हेलम्बु युवा समूहले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका बाढी पहिरो पीडितलाई राहत वितरण गरेको छ। अत्यधिक वर्षा तथा पहिरोका कारण नदी कटान भएर क्षति बेहोरेका हेलम्बु गाउँपालिकाका पहिरो पीडितलाई युवा समूहले बुधबार र बिहिबार नगद राहत वितरण गरेको हो। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको अन्तर्राष्ट्रिय शाखा बेल्जियमद्वारा सङ्कलित नगद र रोमानियाबाट लाक्पा तेन्जी लामा शेर्पाद्वारा सङ्कलित नगद स्थानीय युवा समूह मार्फत वितरण गरिएको हो। हामीले उहाँहरूको परिवारलाई 20,000 को दरले हामीले राहत रकम वितरण गरेका छौँ। फेरि पनि म धन्यवाद दिन चाहन्छु रोमानियामा रहनुभएका बेल्जियम, स्पेन, साइप्रस, मलेसिया, दुबई, अमेरिका, इजरायलमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हेलम्बु गाउँपालिका तिम्बुका 9 जना, हल्देका 6 जना, त्यस्तै चिउरी खर्काका 26 जना गरी 41 बाढी पहिरो पीडितका परिवारलाई प्रति परिवार 20,000 को दरले नगद वितरण गरेको छ। हल्देका मृतकहरू पूर्णबहादुर तामाङ, ज्यामयाङ तामाङ, कामी तामाङ, नोर्की तामाङ, त्यस्तै 40का मृतकहरू मरु तामाङ, भीमप्रसाद भण्डारी गरी 6 मृतकका परिवारहरूलाई 30,000 को दरले नगद वितरण गरेको छ। रोमानियामा रहेका लाक्पा तेन्जी लामा शेर्पाको संयोजकत्वमा गत जुन 18 देखि जुलाई 22 सम्म सङ्कलित नगद 7,68,439 रुपैयाँ रहेको छ। अभियन्ता लाक्पा तेन्जी लामा शेर्पाका अनुसार सो नगद रोमानिया, साइप्रस, मलेसिया, स्पेन, इजरायल, अमेरिका, साउदी अरब, दुबई र दक्षिण कोरियामा रहेका नेपालीहरूबाट सङ्कलन गरेको हो। हेलम्बु 1 का उर्गेन योल्मो, केसाङ योल्मो, दावा दोर्जे योल्मो, त्यस्तै सोलुखुम्बुकी मेन्दा शेर्पा र सोलुखुम्बुकाई जाङबु शेर्पा सहित लाक्पा तेन्जी लामा शेर्पाको टोलीको सक्रियतामा उक्त राहत सङ्कलन भएको हो। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको अन्तर्राष्ट्रिय शाखा बेल्जियमले 4,15,400 रुपैयाँ नगद सङ्कलन गरी हेलम्बु युवा समूहलाई उपलब्ध गराइएको छ। त्यस्तै झिन्पा फेन्दी ग्रुप अमेरिकाले पल्की खर्तेङ र दावा ओङमु मार्फत 1 लाख रुपैयाँ युवा समूहलाई उपलब्ध गराएको छ। यो सँगै हेलम्बु युवा समूहलाई 13,46,839 रुपैयाँ हेलम्बुका बाढी पहिरो पीडितलाई वितरण गर्न उपलब्ध गराइएको छ। दाताहरूले 13,46,839 रुपैयाँ उपलब्ध गराएको रकम मध्ये हालसम्म हेलम्बु युवा समूहले 10 लाख नगद राहत वितरण गरेको छ। बाँकी रकम हेलम्बुका पहिरो पीडितहरूलाई खाद्य सामग्री वितरण गरिने हेलम्बु युवा समूहले जनाएको छ। नमस्ते एवं टसिदेलेक सबैजनालाई। म हेलम्बु युवा समूहको अध्यक्ष तिन्जेन लामा। रोमानियाबाट 5,06,646, बेल्जियमबाट 4,15,400, दुबईबाट 23,000, कोरियाबाट 40,000, स्पेन, अमेरिका, साइप्रस, इजरायलबाट 2,61,793, जिन्पा फेन्दी ग्रुप अमेरिकाबाट चाहिँ 1 लाख गरेर जम्मा हाम्रो हेलम्बु युवा समूहमा चाहिँ 13,46,839 रकम जम्मा भएको थियो। त्यसमध्ये हामीले विस्थापित परिवार र मृतक परिवारले भनेर चाहिँ हामीले प्रत्येक घरको हिसाबले 20,000 र 30,000 को दरले चाहिँ हामीले रकम वितरण गर्ने भनेर निर्णय गरेका थियौँ र त्यही अनुसारै हाम्रो हेलम्बु युवा समूहले त्यस क्षेत्रमा गएर जम्मा 10 लाख बराबरको नगद रकम राहत वितरण गरिसकेको छ। त्यसपछि चाहिँ हाम्रो 3,46,839 रुपैयाँ चाहिँ हाम्रो क्लबमा हेलम्बु युवा समूहमा चाहिँ यति रकम चाहिँ हाम्रो बाँकी रहेको छ र यो बाँकी रहेको रकम हामी दोस्रो चरणमा चाहिँ हामी त्यस क्षेत्रमा खाद्यान्नको सामग्रीहरू चाहिँ बाँड्ने भनेर हाम्रो यो हेलम्बु युवा समूहले चाहिँ यो निर्णय गरेको थियौँ र अब यस कार्यक्रम राहत वितरण कार्यक्रममा सुरुवातको दिनदेखि नै हाम्रो लागि पर्नुभएको हाम्रो दाजु लाक्पा तेन्जी लामा जुन हाम्रो शेर्पा किदोक रोमानियाका संयोजक हुनुहुन्छ, त्यसै गरी उर्केन योल्मो र केसाङ योल्मो र हिमालयन शेर्पा सांस्कृतिक केन्द्र अन्तर्राष्ट्रिय शाखा बेल्जियमका संयोजक डेन्डी शेर्पा, त्यसै गरी जिन्पा फेन्दी ग्रुप अमेरिका, पल्की अमेरिका, साथै अन्य देशहरूबाट हाम्रो हेलम्बु युवा समूहमा यसरी व्यक्तिगत रूपमा आर्थिक रकम सहयोग गरिदिनु भएकोमा उहाँहरूप्रति हाम्रो हेलम्बु युवा समूह हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। डेन्डी लामा शेर्पा नेतृत्वको हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको अन्तर्राष्ट्रिय शाखा बेल्जियमले नेपालमा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका पीडितहरू, आर्थिक अवस्था कमजोर भई उपचार गर्न कठिनाई भएकाहरू र कोभिड महामारीको चपेटामा परेर पिल्सिएका जनतालाई आर्थिक सहयोग गर्दै आइरहेको छ। कोभिड महामारीको दोस्रो लहरको चपेटामा परेर खानेकुराको अभाव भएकाहरूलाई काठमाडौँ उपत्यकामा खाद्य सामग्री वितरण गरेका केन्द्रले गत वर्ष सिन्धुपाल्चोक जिल्लाका
भोटेकोशी गाउँपालिका 12 विषय नगरपालिकामा पहिरो पीडितहरूलाई हिमालयन शेर्पा सांस्कृतिक केन्द्र मार्फत राहत वितरण गरिसकेको छ। हिमाली भाषा, कला, संस्कृति, प्रथा, परम्परा, रीतिरिवाजको संरक्षण र विकासको उत्कट अभिलाषा बोकेर गठन भएको संस्था हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको अन्तर्राष्ट्रिय शाखा बेल्जियमको परोपकारी कार्यमा बढ्दो क्रियाशीलताको धेरैले प्रशंसा गर्न थालेका छन्। आहतमा परेका जनतालाई पटक पटक राहत वितरण कार्य गरेका संस्थाले आफ्ना गतिविधिलाई पछिल्लो दिनमा थप बढाएको देखिन्छ। 2072 सालको महाविनाशकारी भूकम्पले घरहरू ढल्यो, जमिन चिराचिरा पर्यो। त्यसपछि सरकारले अर्को ठाउँमा स्थानान्तरण गर्यो। फेरि 2078 सालमा पहिरोले घरहरू बगायो। यो नियतिको शिकार भएका छन् सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका चिउरी खर्काका जनता। भूकम्पले लखेट्यो, फेरि पहिरोले पनि लखेट्यो। अहिले उनीहरू अरूको निजी खेतबारीमा आश्रय लिएर बसेका छन्। नमस्ते, मेरो नाम सुनिता थापा मगर हो। म हेलम्बु गाउँपालिका एक चिउरी खर्कामा बस्छु। यो तपाईँहरूको यहाँ टगरको पाल छन्, यसको बारेमा बताइदिनुहोस् न। तपाईँहरू कसरी यहाँ आउनुभयो? हामी उहाँ तल बसिरहेको थियौँ, अनि ट्रेन हालेर अनि त माथि सरे सबैजना। एक गतेकोले चाहिँ 14 घर लग्यो, 16 गतेकोले चाहिँ हामीहरूको पनि घर सबै लग्यो। हजुर, 16 गतेकोले चाहिँ हामी सबैको लग्यो। जग्गा घरहरू केही छैन, जग्गा खेत रोपेको मकै रोपेको। अनि तपाईँहरूको छ नि, तपाईँहरूको जुन खेतबारी जग्गा घरहरू बगाएर लगिसक्यो नि, अब कसको चाहिँ बारीहरू खेतीपाती गर्ने बारीहरू बाँकी छ त? कसैको नि छैन, सबैको लगिसक्यो। अब घरे त्यो जग्गाको बारेमा एउटा केही छैन। यहाँ तल चाहिँ माथि पनि पुरै विस्थापित भएर माथि तल सर्यो हामी। अहिले चाहिँ छैन माथि पनि। तपाईँ यहाँ बस्ने के सबै मगरहरू हो? एकजना मात्र सुनवार। हजुर। अनि यहाँ कति जनसङ्ख्या छ? हामी कति 95 जनाको जनसङ्ख्या छ। सबै मगर परिवार हो होइन? सबैको अब तपाईँहरूको घर बनाउने के बनाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ त? कहाँ कसरी के उपाय केही सोच्नु भएको छ? अस्थायी टरो चाहिँ उता माथि पहिलाकै ठाउँमा बनाइरहेको छ। थाहै टरोको घरको चाहिँ केही टुङ्गो नै भएको छैन। अनि खाद्यान्नहरू के छ त? खानेकुराहरू के कस्तो छ? सुविधा के छ? पहिला हामी त 1 गते आएको बारीले नि त्यहाँनिर पुरै सामानहरू अब सबैजनाले भन्नुभयो तपाईँहरूको के त्यति नै प्रब्लम नै हुँदैन। अब हामी यहाँ तपाईँहरूको थाहै घर छ, हामी पुरै जाली लाएर राखिदिन्छु भन्नुभयो। अनि हामीले नि केही सार्न नि पाएन। सबै घरमा बच्चाको लुगा मात्र, एक सरो लुगा बोकेर भाग्यो। केही पनि छैन। अहिले त आज चाहिँ एक बोरा रात र अस्ति गाउँपालिकाबाट अलिअलि सामानहरू ल्याएको छु, त्यति हो। अरू केही नै छैन। बच्चा बोकेर भागाभाग गरी बस्यो, केही नै छैन सर। अनि तपाईँहरूको पेसा व्यवसाय चाहिँ के छ भने पहिला के गर्नुहुन्थ्यो? केही पनि छैन, यही खेती किसान गऱ्यो बस्यो, त्यति नै हो। अहिले नि त्यही खोला आयो भने भाग्यो, यता डुल्यो उता डुल्यो। अनि हामीलाई चाहिँ वडा अध्यक्षहरूले नि भन्नुभयो तपाईँहरूलाई जाली कति थान लाग्थ्यो त्यति ल्याएर तपाईँहरूको घर सुरक्षित गराइदिन्छु भन्नुभयो। अनि हामीले चाहिँ अब त खोला नि आउँदैन होला, डाँडा बोइछ भनेर सबै सामान तल राखेको थियो। अहिले चाहिँ अनि सब सामान त्यो दिन राति 9 बजे यहाँ माथिबाट फोन गरेर हामी भागाभाग गऱ्यो। भाग्यो 4-5 घर तल 6 घर थियौँ, सबैजना भाग्यो। अरू अनि घरहरू नलगेको माछाहरू लगेकोहरूले नि हामीहरूकै घरतिर सामानहरू राख्नु भएको थियो, उहाँहरूको नि सबै बगायो। केही पनि छैन सर। अरू माथि टरो बनाउनेहरूको चाहिँ अलिअलि छ, हाम्रो त सबै लग्यो खोलाले। तपाईँहरूको वडा अध्यक्षसँग कुरा हुँदाखेरि त्यतिखेर घर बगाएको थिएन? त्यति बेला उहाँ सरहरू नि हाम्रै घर वरिपरि कोठा लिएर के अरे त्यहीँनिर मिटिङ बस्ने, अब तपाईँहरूको घर सुरक्षित छ भन्नुहुन्थ्यो। अनि त्यसपछि हामी नि त्यही सुरक्षित नै हुने भयो भनेर अनि त्यही भएर त्यस्तै बसिरहेको थियो। अनि अहिले चाहिँ छैन सर, सबै लग्यो घर। सुँगुर कुखुरा बाख्रा बखरी किचन राखहरू सब ल्याएको थियो घरमा बोको, सबै केही झिक्न पाएन। यहीँ माथि टेनमा सुत्यो। अनि हामी 4-5 दिन भयो थियो, सरहरूले त्यस्तो भन्नुभयो। अनि हामी सामानहरू सब तलै लगेर तलै घरमा बस्थ्यौँ। भनेपछि सम्पत्ति तपाईँहरूको चाहिँ वस्तु बाउ लुगाफाटो सबै बगायो? सबै बगायो। बच्चालाई
चप्पल सुतो लाउन नपाएर 100 भाग्दा यहाँ माथि आइपुगेँ। 11 बजे किचन कोठा लग्यो। 1:56 म घरै सबै सर्वस्व बनाएर लगेछ। छैन केही पनि। 12:30 बजेमा घर चाहिँ लगेछ अनि 11 बजे मेरो नाम चमेली थापा मगर हो। कस्तो भयो थियो त्यतिखेर, के भएको थियो? अब भनौँ न, अब हामी त सुतिसकेको थियो अनि मम्मीले के भन्यो, उठायो बाढी आयो घर लान आँट्यो भन्नुभयो। हामी त निन्द्रामा परिसकेको थियो अनि त्यसो भन्दाखेरि गएर हेर्दाखेरि त केही छैन नि। अब सबै अब आउँदै रहेछ है, के देखेन अनि हेर्न लाग्यो सबै सेतै छ अनि के देखेन अनि लौ म त जान्छु। अब त्यो एउटा लुगा फाटा त परै जाओस्, अन्नपात केही भएन अब होस् भनेर एउटा बाख्रा र भैँसी जोगाउँछ भनेर हाम्रो श्रीमान जानुभयो क्या तल। गएपछि त 2टा चाडा बाख्रा अनि एउटा भैँसी खिचालिरहनु भयो माछा पानी बाँध्दाखेरि। अनि भोलिपल्ट 4 बजी आउँदाखेरि त अनि बेलुका मम्मीले के भने 4 बजीतिर अब रातभरि सुत्न पाएन है, के सुत्न पाएन, भएको सम्पत्ति सबै लगिहाल्यो। अब त्यहाँबाट त्यो एउटा भैँसी त र बाख्रा त सम्पत्ति लाग्यो त्यो एउटा बाख्रा भैँसी त हो नि। अब बच्चाको लुगा नि सबै पऱ्यो, बुढाको पऱ्यो, भुराको पऱ्यो, सबैको पऱ्यो। तर एउटा आफूले लगाएको आङमा मात्रै कपडा भयो के सर। त्यस्तो भए सबै लगिहाल्यो। अब त कुन समयमा हो? भन्दाखेरि त 12:30 लाग्यो। तर म जान्छु भन्दा बेलुकाको रातिको हो। दिउँसो भए त लिन जान्थ्यो क्या हामी, सुतिसकेको थियो क्या हामी त। दिउँसो भए त हामी झिक्न सक्थ्यौँ नि त। तर रातिको बिचमा बच्चाहरू सबै एउटा 12 वर्ष छ, एउटा 6 वर्ष छ मेरो बच्चा। जेठो 12 वर्षको, काँचो 6 वर्षको छ। तर लुकलुक कामी छ, हार्ट एट्याक होला भने आफूलाई पनि डर लाग्छ नि त। तर यहाँको तलको पनि एउटा किउरको त्यस्तो हार्ट एट्याक भएर काठमाडौँ कति खर्च गऱ्यो। त्यो भएर मेरो नि बच्चा हार्ट एट्याक हुन्छ भने मैले यता लुगा राखेँ। तर सामान केही लिन जान सकेन कि हामीले त, भ्याएन। अनि त्यो एउटा बाख्रा भन्छ नि हजुर, राति 12:30 बजेको हाम्रो घर लगेको हो क्या, हाम्रो 6 घर लगेको हो। त्यसो गरेर लग्यौँ, त्यसो गरेपछि म जान्छु हजुर। के थिएन नि सर, हेऱ्यो टर्च हेरेर देखिँदैन, त्यसो गरेर लग्यो लैजाओस् अब भन्थ्यौँ। तर एउटा मात्रै कपडा मात्रै झिक्न पायो भने हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ। अब त अस्ति जस्तै होला, त्यति माइससम्म त आउने भन्थ्यो नि हामीले। तर माइससम्म बिहान 4 बजे उठेर हेर्दा घर पनि छैन, एउटा जगदिलो पनि छैन, केही छैन। होस् अब थियो लग्यो भनेर सबैले भने आफू त पिर लाग्छ नि त होइन। कति मिहिनेतले कति कहाँदेखिबाट ढुङ्गा बोकेन कि भालो बोकेन, गिटी कोटेन, हामी त्यसो मिहिनेत गरेर बनाएको थियो घर। तर त्यो मिहिनेतले बनाएको घर पनि भएन। तर मान्छे त बच्यौ नि, मान्छे त बच्यो। अलिअलि रात दिएको त तर यहाँले राखेको थियो हजुर। त्यस्तो भयो, हामी बाँध्दा भाग्यो नि, रातभरि सुतेन हामी। कोही हामी यहाँ परिवार सबै हाम्रो यहाँ गाउँको मान्छेहरू सबै सुतेन कि। अब कहिले अब के गर्नु सर, अब बाँच्नु त पर्यो हजुर। मेरो गोगन कुमारी थापा। हजुर भन्नुहोस् न कस्तो भयो त्यतिखेर? म त भाग्दा म माथि गयौँ। फेरि पछि हामी त मर्ने रहेछ सर, मर्ने रहेछ। त्यो छोराहरूले बोलाएर पहिरो जाँदाखेरि तपाईँहरू घरमा त थिएन नि? घरमै थियौँ, घरभित्रै सुतिरहेको थियो। अनि हाम्रो फोन गर्यो अनि म चाहिँ तपाईँले नाटक गरे के खोलाउनु भर्खर त सुत्यो हामी भनेको। अनि के को नाटक उठेर सुन्नु रे। अनि म त छोरी बोकेँ अनि उसको चप्पलहरू केही बोक्न भ्याएन। त्यही दिन सामानहरू सबै त्यो चटपटेहरू अलिअलि व्यवसाय गर्छु भनेर थाहा पाएको थियो। अनि म केही सामान नि बोक्न भ्याएन, छोरी बोकेन। अनि कुद्दै माथि आएर हेर्दा त अनि खोला त उति घर अगाडि नै आइपुगेछ। अनि उनीहरूले के हो यस्तो खोला आउँदा नि तिमीहरू के गरी सुतेर बस्यो भनेर भन्नुभयो। अनि भाग पऱ्यो उहाँ माथि आएर रातारात गरी टर्च बाल्दै हेर्दै। अनि पछि त घरै सबै लग्यो। अलिक के ठाउँमा बस्नु पाए हुन्थ्यो। अब माथि पनि जोखिमै छौ, पहिरो लगाइसकेको छ उतापट्टिबाट, डाँडै खसाल्छ होला। पहिला पनि भागेको हो यो माथिबाट, भैँसा लगाएर तलै आयौँ। तल आएपछि फेरि भूकम्पले पहिला गाउँबाट बिसीमा खेदायो सर। बिसीबाट अब बाढी पहिरोले पहिल्यै 72 सालमा त्यस्तो भयो। त्यहाँबाट खोला नालाले गर्दा हजुर यहाँ माथिबाट हाम्रो गाउँमा थियो, हाम्रो चिउरी खर्का हो हाम्रो। 2072 सालको भूकम्पमा तपाईँहरू त्यहाँ तपाईँहरूको सबै घर लडायो, त्यसपछि तपाईँहरू विस्थापित भयो। हजुर त्यस्तो यहाँबाट हामी बिसीमा आयो, बिसीबाट अनि खोलाले बाढी पहिरोले माथि उकाल्यो। 2 चोटि भयो, अब 3 चोटि पालामा चाहिँ कहाँ लान्छ थाहा छैन। हजुर त्यही भएर जोखिममा छौँ हामी त। अब हजुर अब कहाँ गएर बाँच्ने, कसरी सुरक्षित छ भने उनी छैन सर। अब त्यस्तो भएछ सर। अब के सबै आफ्नो तिर्को त्यही त यसपालि नै घर
त्यो के अरे यस्तो भनौँ न अब जग्गा पास गरेको थिएँ यसपालि नै बाढी पहिरो आउने यसपालि नि त्यस्तो भयो अब त्यो जग्गाको के काम लाग्यो र मान्छे नै छैन भने बल्ल बल्ल मान्छे त बाँच्यो भने त्यो जग्गाको त के छ भएर अब होइन भने अब पछि पछि त केही होला अब भनौँ न अब अलिअलि पछि पछि अब बिराएर खाने ठाउँ त होला नि तर निसा नै छैन सर अनि कहाँबाट खाने हामी यत्रो परिवार छौँ हाम्रो यत्रो गाउँ छ ठाउँ छ के भन्नु हेरौँ न अब हामी त बाँचेर बच्चाहरूले कसरी खान दिने कसरी लाउन दिने कसरी पढाउने हाम्रो भन्ने धारणा छ नि सर अब स्कुल थियो पहिला स्कुल जाने बाटो पनि छैन अहिले बच्चाहरू अब भनौँ न अब वडा अध्यक्षहरू छन् जनप्रतिनिधिहरू छन् उहाँहरू यहाँ आउनुहुन्छ कि आउनुहुन्न आउनुहुन्छ सोध्नुहुन्न के कस्ता खालको आश्वासन दिनुहुन्छ के भन्नुभयो बेला बेला आउनुहुन्छ तर यस्तो पिर नमानुस् आउनु नि भएको छ दिनु नि भएको छ बिस्तारै बिस्तारै तपाईँहरू पिर नमानुस् तपाईँहरूलाई पछि सुरक्षा हुन्छ भन्नुहुन्छ सुरक्षा भने कहिले चाहिँ हुन्छ सर हामीलाई हामी उता नि खोला यता नि खोला छ हामी सबैजना बिचमा छौँ अनि खोला आयो भने कहाँ भाग्यौँ त हामी माथितिर त जाउँला अब माथिबाट डाँडा खस्यो भने हामी त खोलै अब त भनौँ नि यो जग्गा त सबै साउ के हो सर हाम्रो भनी चाहिँ हजुर अर्काको जग्गा हो 2 वर्षलाई दिएको छ भने छ तर भनौँ न अब त्यतिसम्म त बस्छौँला हामी हजुर पाउँदैन यो त कालिगामीको हो यहाँबाट उँधो चाहिँ त्यति बसेछौँ हामी चाहिँ सबैजना परिवार हाम्रो माथिको जति चाहिँ तर यस्तो भएपछि चाहिँ अब यहाँ भनौँ न अब सबैहरूले यहाँ घर बनाउनु चाहिँ बनाउँछ अब यहाँ सुरक्षा छ कि छैन भनौँ उता नि खोला यता नि खोला छ बिचमा छौँ हामी त अनि भागेर कहाँ जाने त हामी माथिबाट डाँडा भने खोला जानु भने डर तर यस्तो छ सर अनि हाम्रो त बात नै गाह्रो छ क्या अब त खेतीपाती के भन्नु अब तल अलिअलि थियो सबै लगिहाल्यो यहाँ साउके हो तल पनि सागको थियो यसपालि मात्रै निखाने थियो पास गरेको थियो त्यही पनि लगिहाल्यो आफ्नो भने माथि गाउँमा छ त्यही पनि सबै यस्तो जङ्गल छ पहिरो पुगिसक्यो अनि अब मान्छे बस्यो भने अब तपाईँहरू त्यो भूकम्पले जुन ठाउँमा तपाईँहरूको घर लडाएको थियो त्यो ठाउँ पनि अहिले पहिरो गएर त्यहाँ खेतबारी छैन अब भए पनि यस्तो जङ्गल भइसक्यो सर केही छैन खेतीपाती लागेको छैन हाम्रो कसैले पनि हजुर झारी भइसक्यो तपाईँहरूलाई जुन नेपालमा होइन जुन खालको बाढी पहिरो भएको छ नेपालको पनि अहिले विभिन्न ठाउँमा बाढी पहिरो गइरहेको छ होइन त्यसमध्येमा पनि यो क्षेत्रमा चाहिँ बढी बाढीबाट चाहिँ प्रभावित भएको क्षेत्र हो यो कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूको चाहिँ जुन विदेशमा रहेका नेपालीहरूले तपाईँहरूलाई आर्थिक सहयोग केही मात्रामा भए पनि पठाउनु भएको छ विशेष त युरोप बेल्जियमबाट होइन रोमानियाबाट उहाँहरूले पठाउनु भएको छ उहाँहरूले के भन्न चाहनुहुन्छ हामी त धन्यवाद दिन सर भन्न चाहन्छु के सर के अन्त अब यस्तो दुःख बेला बेला हामीलाई पनि सहयोग गर्नुभयो होइन त्यही भएर अनि धेरै धेरै धन्यवाद जान्छ सर मलाई त त्यही हो हस् धन्यवाद उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी अब यस्तो खोलाबारी लहाटेर यति माथि आएर बस्नु हुँदा नि उहाँहरूले भिडियो युट्युबहरूतिर सबै हाम्रो न्युजहरू हेरेर यति सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद त्यो त भन्नै आउँदैन उहाँको देशको नाम भइछ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी पनि उहाँहरूलाई केही आपत पऱ्यो भने पछि सक्यौँ भने सहयोग गरौँला नसके त उहाँहरूलाई चाहिँ हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भैँचालोमा धेरै तल खसाल्यौँ हामी तल आएर बस्यौँ अहिले खोलाले यस्तो उमले आयो अनि अहिले धोती न टोपी भयो के गर्नु तपाईँहरूलाई खोलाको किनारमा पुर्याइदियो फेरि खोलाले तपाईँहरूलाई डाँडाको किनारमा त्यो पनि अर्काको जग्गामा पुर्याइदियो हजुर त्यो हस् त बाको नाम चाहिँ मेरो ठुलो हेरे बहादुर हस् धन्यवाद अहिले राजधानीबाट मेलम्चीसम्मको सडक सञ्जाल यथावत भए पनि बाढी र पहिरोको कारण मेलम्चीबाट हेलम्बुको सडक सञ्जाल विच्छेद भएको छ बाढीले मेलम्ची र त्यस आसपासका सडकहरू तहस नहस भएका छन्
राजधानीबाट मेलम्चीसम्मको सडक सञ्जाल यथावत भए पनि बाढी र पहिरोका कारण मेलम्चीबाट हेलम्बुको सडक सञ्जाल विच्छेद भएको छ। बाढीले मेलम्ची र त्यस आसपासका सडकहरू तहस नहस भएका छन्, जसले गर्दा हेलम्बु गाउँपालिकामा मानवीय आवागमनमा असहजता पैदा भएको छ भने माल सामानको आपूर्तिमा ब्रेक लागेको छ। मेलम्चीमा बेला बेलामा विभिन्न व्यक्ति र संस्थाले राहत वितरण गरे पनि हेलम्बुमा सडकको बेहाल अवस्थाले गर्दा राहत पुर्याउन र वितरण गर्न निकै सकस छ। कैयन मानिसका घर खेतबारी भाडीले भगाएका छन्। असार 1 र साउन 16 मा आएको भाडीले हेलम्बु र मेलम्चीमा 1 दर्जनभन्दा बढी व्यक्तिले ज्यान गुमाएका छन् भने अरबौं रकम बराबरको भौतिक संरचनामा क्षति पुगेको छ। उक्त बाढीले मेलम्ची र हेलम्बु जोड्ने तथा अन्य ठाउँको झण्डै 1 दर्जन पक्की तथा कच्ची पुलमा क्षति पुर्यायो। उक्त भाडीसँगै मेलम्ची खोला वरपरका सयौं घर जोखिममा रहेका छन्। सिन्धुपाल्चोकको हेलम्बु तथा मेलम्चीवासीले अहिलेसम्म नदेखेको तथा नभोगेको यति ठूलो भाडीको वितण्डा मेलम्ची र हेलम्बु क्षेत्रमा व्यापक क्षति भएको छ। आफ्नो धन सम्पत्ति खोलाको बगरमा परिणत भएपछि हेलम्बुका भाडी पीडितहरू अब कसरी दैनिकी चलाउने भन्ने चिन्तामा डुबेका छन्। तिनै पीडितहरूलाई स्वदेशमा रहेका मनकारी नेपालीहरूले आर्थिक सहयोग गरेर आफ्नो पुण्यको खाता सञ्चय गरेका छन्। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको अन्तर्राष्ट्रिय शाखा बेल्जियम रोमानियामा रहेका अभियन्ता लाक्पा तेन्जी लामा शेर्पा जिन्पा फेन्दी ग्रुप अमेरिका पीडितको सहयोगी बनेका छन्। मनकारी नेपालीहरू धन्यवादका पात्र बनेका छन्। विदेशमा रहेर आहतमा परेका नेपालीहरूलाई राहत सहयोग गर्ने सहयोगी हातहरूलाई सलाम। टसिदेले संसारका विभिन्न देशबाट एसट्रेस टिभी हेरिरहनुभएका सम्पूर्ण मनका धनी आफन्तजन मित्रहरू दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हिमालयन शेर्पा सांस्कृतिक अन्तर्राष्ट्रिय शाखा बेल्जियमको परिवारबाट टसिदेले नमस्कार भन्न चाहन्छु। हामीले गएका जुन 21 तारिकबाट जुलाई अन्तिमसम्म हामीले हेलम्बु मेलम्चीमा बाढी पहिरोमा परि दुःख भएका हरूको लागि हामीले अभियान त चलाएको थियौँ र यस अभियानमा साथ दिनुहुने सम्पूर्ण मनका धनी आफन्तजन मित्रहरूलाई हामी हिमालयन शेर्पा सांस्कृतिक अन्तर्राष्ट्रिय शाखा परिवार एकदम हृदयदेखि थुचिसे भन्न चाहन्छु। र हामीले यस अभियान बेल्जियम मात्र नभएर रोमानिया, साइप्रस र दुबई, अमेरिका गरी सबैको एक ठाउँमा हामीले त्यहाँका दुःख पीडितलाई चाहिँ अलि थोरै राहत होस् भनेर हामीले एकमुष्ट गरेर हामीले त्यहाँका स्थानीय युवा क्लबहरूसँग साथ गरेर र टेसी टिभी चञ्चला ओङछे भाइ सहित गरेर हामीले वितरण गरिसकेका छौँ। यसको जानकारी सम्पूर्ण यहाँ टिभी मार्फत पनि दिएका छौँ र हामीले योभन्दा अगाडि पनि हामीले हाम्रो संस्थाको पेजबाट सम्पूर्णलाई जानकारी गरिसकेका छौँ। म धेरै बोल्नुभन्दा नि संस्थाको साइटबाट सबै छ र म 1-2 सप्ताह मात्र यहाँ राख्न चाहन्छु। र हामीले गएका सालतिरमा पनि हामीले विभिन्न क्षेत्रमा विभिन्न दुःख पीडित बाढी पहिरो र हस्पिटलमा बिरामी भएर आर्थिक स्थिति कमजोर भएकाहरू सम्पूर्णलाई हामीले चाहिँ अलिअलि भए पनि उहाँहरूको गाउँमा मलम लगाउने काम हामी हिमालयन शेर्पा सांस्कृतिक केन्द्र अन्तर्राष्ट्रिय शाखा बेल्जियम परिवारले अभियान चलाएर सहयोग गरिरहेका छौँ। आगामी दिनमा पनि यसै गरी दुःख पीडितहरूलाई हामी सकिएको आफ्नो तर्फबाट अभियान चलाई सहयोग गर्ने बाचा गर्दछौँ र यसै गरी सधैँ हामी यस कार्यक्रमलाई अघि बढाउन र हौसला दिनको लागि सम्पूर्ण सहयोगी प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्ण सहयोगीको ठुलो हात छ र उहाँहरूकै सहयोगले हामीले यहाँसम्म आएर दुःख पीडितहरूको लागि गाउँमा थोरै भए पनि मलम लगाउन सकेको छौँ। तपाईँहरू सम्पूर्ण मनका धनी मित्रहरूलाई हृदयदेखि थुचिसे भन्न चाहन्छु। र अन्तमा हामी हिमालयन शेर्पा सांस्कृतिक अन्तर्राष्ट्रिय शाखाले विगत 1 वर्षदेखि हामीले यहाँ बेल्जियममा पनि आफ्नो समुदायमा
विभिन्न भाषा धर्म सांस्कृतिकलाई अलिकति भए पनि विदेशमै भए पनि हामीले थोरै भए पनि अघि बढाउनुपर्छ, यहाँका जन्मेकाहरूले पनि हामीले सिकाउँदै जानुपर्छ भन्ने हेतुले हामीले चाहिँ हिमालयन शेर्पा कल्चर स्थापना गरेको छौँ। र यसमा हामीले अहिले रिचिङ एउटा छो क्लास एउटा पढाइरहेको छु र आगामी दिनमा फेरि यहाँका बालबच्चाहरूलाई फेरि अरूलाई विभिन्न इच्छा हुनेहरू जतिलाई थोरै भए पनि सिक्नुहोस् भनेर हामीले एकदम उहाँहरूले भनिरहेको छौँ। र उहाँहरू जति पनि काममा फुर्सद हुने जतिले इन्ट्रेस्ट दिएर पढिरहनु भएको छ पनि उहाँहरूले धेरै धेरै खुसी छे। र तपाईँ हामीले सकेको विदेशमा दुःख गरेर आफ्नो आफ्नो क्षेत्रमा आफूले दुःख गरेर बस्नुपर्छ र त्यही पनि महिनामा 1-2 चोटि 1 घन्टा हाम्रो भाषा धर्म छोलाई पनि अलिकति इन्ट्रेस्ट दिनुभयो भने भविष्यमा हामीले अलिकति हाम्रो भाषा अलिकति टेवा पुग्नेछ भन्ने हेतुले हामीले अगाडि बढाएका छौँ र सिकिरहनु भएको पनि छ। धेरैले त अब आफ्नो कामले समय नभएर पनि उहाँहरूले पढिरहनु भएको छ। र तपाईँ हामीले सिकेको र दुःख पीडितलाई गौमलम लगाइकै एउटा चाहिँ आशीर्वाद र यो हामीले सिकेको छो चाहिँ पछि हामी मर्दा पनि लाने चाहिँ यति हो। र हामीले जति दुःख गरेर कमाएको पैसा धन सम्पत्ति हामीले लान सकिँदैन। समय हुन्जेल आफ्नो जिउमा बल हुन्जेल 1 घन्टा समय दिनुहोस् र हाम्रो छोहरू सिक्नुहोस्। अलिकति ज्ञान पनि पाइन्छ, मनमा शान्ति पनि हुन्छ, हाम्रो आफ्नो आयु पनि लामो हुन्छ, अरूकोलाई पनि फाइदा हुन्छ, संसारभरिमा छरिरहनु भएका सम्पूर्णलाई फाइदा हुन्छ। त्यही भएर हामीले थोरै थोरै भए पनि छो सिक्नुहोस्, कल्चर सिक्नुहोस्। हामी एक हौँ, कसैलाई नराम्रो नबनाउँ। हामी सम्पूर्ण विभिन्न समुदायको भए पनि हामी नेपाली मन हुनुपर्छ सबैमा भन्न चाहन्छु। अन्तमा सबैलाई यो टसी टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई फेरि एकचोटि नमस्कार, टसीले थुची छे। र यस अभियानमा जोड्नुभएका सम्पूर्ण संसारभरि छरिरहनुभएका मनका दानी मित्रहरू सम्पूर्णलाई फेरि एकचोटि हृदयदेखि थुची छे। र हाम्रा टसी टिभी सञ्चालक ओङछे भाइलाई पनि एकदम थुची छे भन्न चाहन्छु। उहाँले त्यहाँसम्म जानुभयो र दिनभरि हिँडेर भए पनि पीडितसम्म पुगेर उहाँले यस कार्यक्रम चाहिँ सर्वसाधारण जनतामा ल्याइदिनु भयो। उहाँलाई हृदयदेखि हामी हिमालयन शेर्पा संस्कृति अन्तर्राष्ट्रिय शाखा बेल्जियम एकदम थुची छे भन्न चाहन्छु। तपाईँको कार्यक्रम सफलताको टुप्पा फलिफास होस् भन्न चाहन्छु। थुची छे। जसले नमस्ते। सर्वप्रथम टासी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म लाखपतिनजी लामा शेर्पाको तर्फबाट न्यानो अभिवादन टसीदलाई। गत असार 1 गते राति सिन्धुपाल्चोक जिल्लाको मेलाम्ची हेलम्बु खोलामा आएको बाढीले त्यस क्षेत्रका जनजीवन अस्तव्यस्त बनाएको थियो। करोडौँको क्षति भएको थियो भने धेरैले ज्यान गुमाएका थिए। त्यति बेलाका ती कारुणिक र दर्दनाक दृश्यहरू हामीले सामाजिक सञ्जालको माध्यमबाट देख्यौँ र हामीलाई त्यो देख्दा हामीलाई पनि एउटा पीडा महसुस भयो। त्यसैले हामीले त्यस क्षेत्रका बाढी पीडितहरूका लागि केही मात्रामा उहाँहरूको पीडामा साथ सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले गत जुन 18 तारिकबाट जुलाई 22 तारिकसम्म आर्थिक राहत सहयोग सङ्कलन अभियान सुरु गरेका थियौँ हामीले रोमानियाबाट। हाम्रो यस अभियान मार्फत विभिन्न देशमा कार्यरत रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आफन्त सहयोगी मनका धनी उहाँहरूले खुलेर सहयोग गर्नुभएको थियो। विशेष गरी यस हाम्रो अभियान मार्फत साइप्रसमा कार्यरत रहनुभएका हाम्रा बहिनीहरू पसी शेर्पा, छिरिङ याङजुम शेर्पा उहाँहरूले पनि महत्त्वपूर्ण सहयोगी भूमिका निर्वाह गर्नुभएको छ।
त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरू मार्फत खुलेर हाम्रो यस अभियान मार्फत त्यस क्षेत्रका बाढी पीडितहरूका लागि सहयोग गर्नुभएको थियो। त्यसै गरी मलेसियामा रहनुभएका सिन्धुपाल्चोक हेलम्बुकै मित्र दोर्जे स्याङ्ब हेल्मो उहाँको नेतृत्वमा पनि आर्थिक राहत सहयोग सङ्कलन गरी हाम्रो अभियान मार्फत त्यस क्षेत्रका पीडितहरूको लागि सहयोग गर्नुभएको थियो। र हाम्रो अभियान मार्फत विभिन्न देशहरूमा जहाँ हाम्रा आफन्त नेपाली दाजुभाइ दिदीबहिनीहरू कार्यरत हुनुहुन्थ्यो, इजरायल, स्पेन, साइप्रस, मलेसिया, दुबई, कतार, साउदी, अमेरिका, यी देशहरूमा कार्यरत हाम्रा आफन्त दाजुभाइ दिदीबहिनीहरूले खुलेर हाम्रो यस अभियान मार्फत त्यस क्षेत्रका बाढी पहिरो पीडितहरूका लागि उहाँहरूले आर्थिक राहत सहयोग गर्नुभएको थियो। यहाँहरू सबैलाई हामी रोमानियाका आर्थिक राहत सङ्कलन अभियान ग्रुपको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यस राहत सङ्कलन अभियान ग्रुपमा रहेर आफ्नो व्यस्त समयलाई पनि मध्यनजर नगरी आफ्नो व्यस्त समय हुँदाहुँदै पनि हाम्रो यस अभियानमा खट्नुहुने हाम्रा भाइहरू, हाम्रा मित्रहरू, सिन्धुपाल्चोक हेलम्बुका भाइ केसाङ हेल्मो, सिन्धुपाल्चोक हेलम्बुका भाइ उर्गेन हेल्मो, त्यसै गरी सिन्धुपाल्चोक जिल्लाकै हेलम्बुका दाहादुर्जी हेल्मो, सिन्धुपाल्चोककै बहिनी छिरिङ सामु शेर्पा, त्यसै गरी हाम्रा सोलुखुम्बु केरुङ लाखुपका भाइ जाङबु शेर्पा र हाम्रा सोलुखुम्बुकै बहिनी आङ मेन्दा शेर्पा, उहाँहरूले पनि हाम्रो यस ग्रुपमा रहेर राहत सङ्कलन अभियानमा उहाँहरूले पनि आफ्नो तर्फबाट सहयोगी भूमिका निर्वाह गर्नुभएको थियो। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले सङ्कलन गरेको आर्थिक रकमलाई त्यस क्षेत्रका वास्तविक पीडितसम्म पुर्याउनका लागि हामीसँग सहकार्य भूमिका निर्वाह गर्नुहुने हेलम्बु युथ क्लबका समस्त टिम, हेलम्बु युथ क्लबका मेम्बरहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आफ्नो व्यस्त समयको बावजुद पनि त्यस क्षेत्रका पीडितहरूका पीडाहरूलाई धेरै दर्शकहरू माझमा पुर्याउन महत्त्वपूर्ण सहयोगी भूमिका निर्वाह गर्नुहुने टासी टेलिभिजनका सञ्चालक वाङ्सी शेर्पाज्यू र उहाँका सहकर्मी मित्रलाई पनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अभियान ग्रुपको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले जुन 18 तारिकबाट जुलाई 22 तारिकसम्म रोमानियामा मात्र हामीले 5,06,646 नेपाली रुपियाँ सङ्कलन गरेका थियौँ। त्यसै गरी साइप्रस, इजरायल, स्पेन, मलेसिया, कतार, साउदी, कुवेत यी लगायतका देशहरूबाट हाम्रा नेपालीहरूले गर्नुभएको सहयोग नेपालमा 2,71,793 रुपियाँ जम्मा भएको थियो। जम्मा गरेर नेपालमा जम्मा भएको र रोमानियामा गरी जम्मा टोटल 7,78,439 रुपियाँ हामीले आर्थिक राहत सङ्कलन गरेका थियौँ। विशेष गरी नेपालमा सहयोगी भूमिका निर्वाह गर्नुहुने हाम्रा मित्र लोतुप लामाजीले पनि एकदमै ठुलो सहयोगी भूमिका निर्वाह गर्नुभएको छ। हामीले जति पनि बाहिरबाट जाने विदेशबाटको रकमलाई उहाँको एकाउन्टमा हामीले जम्मा गऱ्यौँ, हाम्रो लोतुप लामा भाइको एकाउन्टमा। त्यसपछि उहाँले ती रकमहरू सबै फेरि ब्याङ्क मार्फत नै हेलम्बु युथ क्लबका भाइहरूलाई उहाँहरूको एकाउन्टमा हस्तान्तरण गर्नुभएको थियो। उहाँलाई पनि हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी त्यस क्षेत्रका बाढी पहिरो पीडितहरूका लागि बेल्जियममा रहनुभएका मेरो आदरणीय दाई जो हिमालयन शेर्पा सांस्कृतिक
केन्द्र अन्तर्राष्ट्रिय शाखाका संयोजक हुनुहुन्छ देन्डी लामा शेर्पा। उहाँले पनि ठुलो सहयोगी भूमिका त्यहाँबाट निर्वाह गर्नुभएको थियो। उहाँहरूले पनि बेल्जियममा रहेका नेपालीहरू माझमा उहाँहरूले आह्वान गर्नुभएको थियो सहयोगको लागि। उहाँले पनि 1 महिनाको अभियानमा नेपाली रुपियाँ 4,16,100 रुपियाँ सङ्कलन गरेर ब्याङ्क मार्फत नेपाल पठाइसक्नु भएको थियो र बेल्जियमको र रोमानियाको गरी जम्मा 11,94,539 रुपियाँ सहयोग सङ्कलन गरी सिन्धुपाल्चोक, हेलम्बु, मेलम्चीका बाढी पहिरो पीडितहरूका लागि सहयोग सङ्कलन गरी पठाएका थियौँ। आशा छ हामीले यसरी दुःख गरेर छाक काटेर उठाएर पठाएको रकम त्यस क्षेत्रका वास्तविक पीडितसम्म पुगेर उहाँहरूलाई केही मात्रामा राहत भयो होला भन्ने हामी यहाँ रहेका नेपालीहरूले आशा गरेका छौँ। यसमा ठुलो भूमिका हेलम्बु युथ क्लबका भाइहरूको पनि थियो। उहाँहरू सबैलाई फेरि पनि अन्तमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। अति नै पछिल्लो समय फेरि गएको बाढीले फेरि पुनः क्षति भएको थियो। त्यसपश्चात आवत जावतका लागि पनि केही कठिनाइहरू भएको थियो। त्यसको बावजुद पनि त्यसलाई वास्ता नगरी यहाँहरूको टिम टासी टेलिभिजनका वाङछी शेर्पा र सहकर्मी मित्रहरूको साथमा त्यस क्षेत्रतिर लाग्नुभई सफलतापूर्वक राहत वितरण गरेको खबर पाएँ। अझै पनि भावी दिनहरूमा हाम्रो देश नेपालका विभिन्न क्षेत्रमा प्राकृतिक प्रकोपबाट पर्ने यस्ता किसिमका समस्याहरूमा हामी देश विदेशमा छरिएर रहेका नेपालीहरूको तर्फबाट सक्ने सहयोग हामी आफ्नो क्षेत्रबाट गर्नेछौँ भन्ने भनाइका साथमा म यहाँहरू सबैलाई जसले हाम्रो अभियान मार्फत जसले खुलेर सहयोग गर्नुभएको छ फेरि पनि यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैलाई भगवान बुद्धले रक्षा गरून्। यस्ता किसिमका प्राकृतिक प्रकोपका घटनाहरू फेरि पनि नदोहोरियोस्, जसका लागि दीर्घकालीन रूपमा सुरक्षा दिने खालका योजनाहरू नेपाल सरकारले त्यस ठाउँका बाढी पीडित क्षेत्रहरूमा यस्ता किसिमका योजनाहरू नेपाल सरकारले ल्याउन सकोस् भन्ने भनाइ राख्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु र मलाई आफ्नो भनाइ राख्ने सुवर्ण मौका दिनुभएकोमा टासी टेलिभिजनका सञ्चालक आदरणीय दाजु वाङछी शेर्पालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। थुचिसे तस्लेले नमस्ते। यो असार 1 गते नमस्ते। म यो हेलाम्बु गाउँपालिका वडा नम्बर 6 मा पर्छ मेरो घर चाहिँ। मेरो नाम यदु कुमार उपाध्याय हो र यो 2078 साल यो असार 1 गते र 16 गते जुन यो विनाशकारी बाढी र पहिरोको कारण हाम्रो यो चाहिँ तपाईको अब जो जति सम्पत्ति भन्ने जति चाहिँ तपाईको लाग लुगा भन्दा बाहेक सबै गुमाइसकेका छौँ हामीले। र यो दुःखद घडीमा चाहिँ यो केही रकम उपलब्ध गराइदिन हुने तपाईँ यो हेलाम्बु युवा क्लब लगायत र यो स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति भन्दै बिदा हुन्छु। धन्यवाद। हाम्रो क्षतिका विवरण भन्नुपर्दाखेरि तपाईँको 13वटा बाख्रा, 3टा भैँसी, अब 1.5 लाख जति नखत, 17 रोपनी जग्गा, एउटा टुक्रै छैन। सुन्नुहोस्, अब करोडभन्दा कति माथि क्षति भएको छ हेर्नुहोस्। एउटै परिवारको मेरै मात्रै कुरो गरिरहेको छु मैले होइन। अनि तपाईँको त्यो अन्न 50औँ मुरी अन्न, अब त्यो कति हो कति, अब त्यो भनेर साध्य छैन। अरू त्यो भाँडाहरू त भनेर साध्य छैन। अब त्यति अब अहिले बस्न त तपाईँको अब यो वडापालिकाहरूले यो अस्थायी टहरको व्यवस्था नि गरिदिएको छ। हजुर यो अहिले यो अस्थायी टहरको व्यवस्था नि भइरहेको छ, बनाउँदैछौँ। अहिले चाहिँ पालमुनि बसिरहेका छौँ। अनि अब यो अस्थायी टहरको व्यवस्था नि हुँदैछ। अनि खाना ओर्न बस्न अब अहिलेसम्म अब राम्रै गरिराख्नु भएको छ वडापालिकाहरूले। अब
खोइ अरू त त्यस्तै अब विभिन्न यस्तै यो सङ्घ संस्थाहरूबाट भनौँ अब विदेशबाटै नै बढी आएको नै पाएको अलिअलि यस्तै अब 5,000 10,000 20,000 यस्तो हामीले फटाफुट पाइरहेकै छौँ। सडकको अवस्था चाहिँ तपाईँको अहिले यो 16 गतेभन्दा पछाडि आएपछि चाहिँ अलिकति कष्ट भयो, त्योभन्दा अगाडि चाहिँ राम्रै नै थियो। हाम्रो यही तल्लो बेडमा चाहिँ, तर माथि एकमा बस्ने साथीहरूलाई चाहिँ बडा गाह्रो थियो। फेरि अगाडिकोमा पनि हामीले चाहिँ अलि पछाडि मात्रै आएर पऱ्यो, उहाँहरूलाई चाहिँ अगाडिदेखि नै एकदम गाह्रो थियो। र यो सडकले चाहिँ अहिले धेरै नै आफत बनाइरहेको छ हामी सबै साथीहरूलाई है। अब यहाँ आवाजात गर्न, अब यो चाहिने सामानहरू खरिद यताउता गर्नलाई अलिक गाह्रो कठिन भइरहेछ। र यति भन्दै म बिदा हुन्छु, धन्यवाद, नमस्ते। हुन्छ, हस्, नमस्कार। मेरो नाम ग्याल्जेन लामा हो। मेरो घर चाहिँ हेलम्बु 1 हाल्दे बेसीमा पर्छ छ। जुन 1 गते असार 1 गतेकै बाढीले मेरो चाहिँ केही नराखिकन त्यो दिनमा चाहिँ सिर्फ मैले जिउमा लगाएको कपडा बाहेक हामीले केही पनि निकाल्नु पाएको थिएनौँ। त्यो दिनमा अब त्यो राति त अब बेलुका आएको कारणले हामी अब बेलुका नै जोस मान्छे बाँच्न सफल भयौँ हामी। अब हाम्रो चाहिँ घर चाहिँ, मेरो घर चाहिँ त्यो दिनमा पुरै छोपेर बस्यो, तर पुरै ध्वस्त नै लानु चाहिँ भोलिपल्ट 2 गते 11 बजे मात्रै लगेको हो मेरो घर चाहिँ। अनि अहिले हामी 2 जना मात्रै घरमा थियौँ र हामी 2 जना चाहिँ बाँच्न सफल भयौँ। अब मेरो चाहिँ क्षतिकै कुराहरू गर्नु पर्दाखेरि चाहिँ मेरो पशु पन्छीहरू केही पनि परेन। पन्छी परेन भन्दाखेरि 6-7 वटा कुखुरा थियो, कुखुरा चाहिँ लग्यो। बाख्रा भैँसीहरू त माथि, बाख्रा थिएन मेरो, भैँसी चाहिँ माथिल्लो खेतमा थियो, त्यो भैँसीहरू केही पनि भएन। मेरो अन्ना चाहिँ त्यही 20-22 मुरी अन्ना थियो होला, लगभग सबै उ गर्दाखेरि 20-25 मुरी जति नै होला। त्यति अन्ना बगायो। र अनि रकम पैसा भनेको त मैले घरमा थिएन नै, नहुने कुरोलाई पैसा त्यही 4-5 हजार पैसा लग्यो मेरो। अरू भनेको त मैले निकाल्नु केही पनि पाएको होइन। मेरो सबै कुरो त्यही दिनमा नै सिद्धिएकै हो, 1 गते नै। मेरो पहिला भूकम्पभन्दा अगाडि पनि त्यहीँ थियो र फेरि भूकम्प पछाडि पनि मैले त्यही ठाउँमा घर बनाएको हो। भूकम्पले पनि लडाएको। भूकम्पले लडाएर पनि तपाईँको यो घर खोलाले बगाइसकेपछि पो लास्ट किस्ता पनि मैले खोलाले घर बगाइसकेपछि मात्रै पाएको। हजुर हजुर होइन, उहाँहरूलाई अब हामीलाई यस्तो बिजोको अवस्थामा पनि उहाँहरूले कहाँदेखि देश विदेशमा उहाँहरू नि दुःख गरेर परिश्रम गरेर हामी जस्तै असिना पसिना गरेर काम गरेर कमाएर पठाउनु भएको, अब देश विदेश रहनु भएको दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई अब हाम्रो तर्फबाट त उहाँहरूले दिनु सक्ने नै के नै छ र हामीले त मात्रै धन्यवाद बाहेक हामीले दिनु सक्ने हाम्रो अवस्था छैन। त्यसो भएको कारणले उहाँहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको राम्रो प्रगति भइरहोस्, देश विदेशमा उहाँहरूलाई जहाँ कहीँ पनि राम्रो नै भइरहोस् भन्ने हामी त्यो भन्न चाहन्छु। हस्, नमस्ते, मेरो नाम चाहिँ आशा गुरुङ लामा हो। म चाहिँ यस सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका वार्ड नम्बर 1 टिम्बुबाट बोलिरहेको छु। हजुर, तपाईँहरूको यो बाढी गइसकेपछिको अवस्था र त्योभन्दाको अवस्थामा कसरी कम्पेयर गर्नुहुन्छ? बाढी आइसकेपछि चाहिँ हामी धेरै नै तहस नहस नै भइसक्यौँ छ। अब घर मात्रै वञ्चित नभइकन अब आफूले गरी खाने जग्गा जमिन हरेक यो खोलाले कस्तो गरिरहेछ भने कता बारी छ, कता घर छ, त्यतै मात्र खोजी हिँडिरहेछ कि। त्यस कारणले अब खेत रोप्छु भनेर अब त्यत्रो 20-2200 रोपनी थियो हाम्रो खेत जग्गा नभएको नि। अहिले एउटा के भन्छ यो खेत धान रोप्छु भनेर 1 औँलाको धान रोप्ने जग्गा पनि रहेन। अब रहेको माथि पाखा बारी छ, माथि डाँडा देखिरहनु भएको छ नि, त्यो ठ्याक्कै मेलम्ची खानेपानीको मुहानको सिद्ध हो। त्यहाँ त्यो माथिको डाँडो हजुर यतापट्टिको सर यो हाम्रो हजुर राइट साइडको। अनि त्यहाँ चाहिँ अब पहिला नै ब्लास्टिङ गर्दा पनि एकदमै थर्किन्थ्यो कि। अब एक त हाम्रो यहीँको बासिन्दाको कमजोरी पनि हो, पहिला कसरी नै अब यहाँ सम्झौता गर्यो त्यो थाहा भएन। अब यो गाउँ ठाउँको अब सोझा अब हामी मङ्गोलियन जाति सोझा नै हुन्छौँ, केही थाहा हुँदैन, अरूको विषयमा चासो पनि हुँदैन। त्यसकारण पहिला कसो सम्झौता भयो थाहा छैन, त्यो ब्लास्टिङ गर्दा नि पुरै थर्किन्थ्यो कि हाम्रो घर। अनि अहिले झन् यो बाढीले त के गरेछ, अब तपाईँहरू अहिले जान सक्ने अवस्था छैन। यदि जान सक्ने अवस्था भएको भए हजुरहरू पूर्ण रूपले आफै अवलोकन गर्न, पुरै एक पाखा त पुरै भाँसिएको छ। त्यो आएपछि त झन् यो बजार त पुरै लान्छ नि छ। अनि त्यहाँको कति पनि 16 धुरी चाहिँ उहाँहरू नि पूर्ण रूपले नै अति जोखिममा पर्नु भएको छ। अनि अब यहाँ रहेको खेतबारी पनि रहेन। अब माथि भएको अब गाउँमा छ भन्ने त हुन्थ्यो, अब
अब त्यो पनि छैन। अब यहाँ बाढी पीडित भयौँ, प्लस अब हिजो अस्ति साउनको 16 गते आएको बाढीले नि धेरै नै तहस नहस पारिसक्यो। अब एउटा दुईवटा रोड त थिएन, पुलको माध्यमबाट पारी तरेर अब गाडीहरू पुग्ने ठाउँहरू थियो नि त, त्यो अब गाडी साधनहरू चल्ने ठाउँ पनि होइन। मेलाम्चीसम्म यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। अब यहाँबाट किउल जाने बाटो पनि पुरै माथिबाट पहिरो लागिसकेको छ। अब त्यस कारणले हजुर त्यहाँ पनि अहिले जाने एकदमै अवस्था नाजुक छ। यहाँबाट पहिले 1-2 घन्टामा पुगिन्थ्यो भने अहिले लगभग 7-8 घन्टा लागेर हामी गाडी मोटर भेट्न सक्छौँ। त्यस कारणले अहिले पहिलाभन्दा त असार 1 गते भन्दा पनि अझै नै धेरै नै जोखिम भयो क्या हाम्रो यो ठाउँ। अब एउटा पुल छ, अब त्यो नि गएपछि त त्यसपछि त अब जाने कुनै माध्यम नै छैन। अहिले तपाईँको हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको अन्तर्राष्ट्रिय शाखा बेल्जियम र रोमानियामा रहनुभएको लाखपतेन्जी शेर्पाको नेतृत्वमा चाहिँ यो पैसाहरू सङ्कलन गरेर 20,000को दरले, कतिलाई 30,000को दरले यो राहत सहयोगहरू उहाँहरूले पठाउनु भएको छ। उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? म अब के भन्न चाहन्छु भने यो हाम्रो जति पनि हाम्रो देश विदेशमा रहेका यो योल्मो दाजुभाइ जति पनि मलाई चिन्न हुने अथवा चिन्न नहुने नेपालको हरेक क्षेत्रमा बसेर हामीलाई यस्तो बाढी पीडित हुँदाखेरि यसरी सहयोग गर्नुभएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि हुनुहुन्छ होला कतिपय। उहाँहरूलाई धेरै धेरै मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्दाखेरि सायद उहाँहरू नभएको भए सरकारले मात्रै हामी पीडितलाई उद्धार गर्न सक्ने थिएन, सरकारले गर्न सक्ने थिएन होला। अब उहाँहरूले नि हेरौँ कतिजनालाई अब उहाँहरू अब भनौँ अहिले नेपाली जनतामा यति जागरुक भएर रहेछ कि दुःख पर्दाखेरि एक्लै छोड्नुहुन्न भन्ने उहाँहरूको भावनाले अब हामी पीडितहरूलाई धेरै नै सहयोग गरेछ। त्यस कारणले रोमानिया, बेल्जियम, अमेरिकाबाट म विशेष गरी अमेरिकाबाट हामीलाई सहयोग गर्नुहुने सरी मैले हजुरहरूको नाम अघि सुन्न त सुनेको थिएँ, मैले थम्याउन सकिनँ। अमेरिकामा रोमानियामा हुने दाजुभाइ जति पनि हाम्रो योल्मो दिदीभाइहरू दाजुबहिनीहरूले पहल गरे मार्फत त यसरी सहयोग आएको छ। उहाँहरूलाई भित्री मनदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू सधैँ हामीलाई यति सहयोग गर्नुभएकोमा हजुरहरूलाई सधैँ खुसी रहोस्। हरेक उन्नति र प्रगति हजुरहरूले सफलता पाओस् भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद सर, धन्यवाद सम्पूर्णलाई हामी सहयोग गर्ने। हस्, धन्यवाद। के थाप्ने भन्नु न? बाढी पहिरोको यसो अनुभवहरू। पहिला तपाईँ बाढी आउँदा कहाँ हुनुहुन्थ्यो तपाईँ? म बाढी आउँदाखेरि माथि त्यो चौर देख्नु भएको छ नि, यतापट्टि त्यतै थियो हाम्रो अहिले बगरबाको चौर। हजुर बगरबाको यतापट्टि साइडमा छ नि सर खोला, त्यो यतापट्टि जति पनि खाली देखिरहनु भएको छ नि त्यति पुरै क्याम्प थियो हाम्रो। त्यो खोला भएको ठाउँमा? हजुर खोला भएको यतापट्टि त्यही खोला अहिले जुन त्यो कुनामा छ नि त्यो पहिला त्यसरी नै बगिरहन्थ्यो कि सिधै यस्तो आउँथ्यो। त्यतापट्टि चाहिँ हाम्रो हजुर सिधै आउँथ्यो। अनि त्यहाँ चाहिँ हाम्रो कति भनेपछि चाइनिज क्याम्प, सशस्त्र क्याम्प, अनि हाम्रो गरेर 60-70 धुरी थियो हाम्रो क्याम्प, ठुलो थियो। हजुर त्यो ठाउँमा ठुलो थियो। अब म पनि 1 गते परेको कारणले यहाँ आमा समूहको बैठकमा अलि टाइम लाग्थ्यो। 6:30 बजीतिर पुग्दाखेरि 6:45 बजीतिर 81 त्यस्तो भयो। त्यतिखेर अब केही अब यसरी बाढी आयो, खोला बढ्यो भने 1 गते चाहिँ खोला त्यो टनलको पानी खोल्ने त्यो कुरो थियो कि खोला त बढ्यो। अब यो बढ्दैन, माथि त्यसरी जमेको छ भने हाम्रो सूचना नै पाएन कि हामीले पाएनौँ। यदि त्यसरी सूचना पाएको भए जो होस् आफ्नो महत्त्वपूर्ण चिजहरू चाहिँ निकाल्न सकिन्थ्यो। अब जति पैसाहरू सुनहरू सबै अब तपाईँहरूले सबै बगाए सर, केही पनि राखेन। अनि त्यसपछि अब त्यतिखेर छनिकमा त केही पनि याद भएन हामीलाई। अब के गुमायो भन्दाखेरि त्यो 2टा बच्चा समातेर मात्रै भाग्न सफल भयौँ हामी चाहिँ। अनि 3-4 दिनपछि होस आएपछि त अब केही छैन, अब बाँच्छु नै भन्ने जस्तो त लागेको थिएन। तैपनि म यो ठाउँको गाउँलेहरूले चाहिँ धेरै नै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीले धेरै नै हौसला दिनुभयो। हामी 3-4 दिनसम्म यताउता भौतारिँदाखेरि जसले पनि आउनु बस्नु खाऊ चिन्ता नगर्नु भन्नुभयो कि उहाँहरूले पनि धेरै हौसला दिनुभएको छ। सायद गाउँलेहरूको साथ सपोर्ट नभएको भए हामी यसरी बस्न नै सक्ने थिएनौँ होला। हेलिकप्टर आउँथ्यो होला, हामीलाई लगिदिए हुन्थ्यो, जाने त जाने, कहाँ जाने भन्ने कि हामीलाई त आकाशमा हेलिकप्टर चाहिँ उडिरहेछ। अनि एक ठाउँमा त रिक्वेस्ट पनि गरेँ लगिदिने, 5 जना हामी 9 जना सदस्यमा 5 जनालाई मात्रै लगिदिने भन्यो। अब 5 जना गएर कहाँ बस्ने थलो त हुनु पर्यो। आफ्नो जन्मथलो यही, कर्मथलो नै यही। अब योलाई छोडेर कहाँ जान्छ? अब लगिदिन्छु भन्दा पनि कहाँ जाने, यस्तो लकडाउनको अवस्था थियो नि त त्यतिखेर। अनि कहाँ जाउँ के गरौँ भयो। त्यतिखेर चाहिँ अब विशेष गरी म अब फुपू माया उहाँ हुनुहुन्छ, अनि यहाँ हाम्रो 3-4 जनाहरू हुनुहुन्छ। उहाँले धेरै नै सपोर्ट गर्नुभयो हामीलाई। सायद सबै ठाउँमा यस्तै जनताहरू होस्, जो होस् गाउँलेहरू सबै यसरी नै बुझ्न सफल होस्। कुनै ठाउँमा कस्तो हुन्छ पीडितलाई अझै पनि थिचिमिची गर्छ, नगर्ने होइन। मलाई पनि 10 जनाले हौसला दियो भने 20 जनाले खुट्टा तान्ने अझै पनि थिए।
के गएर उनीहरूको गयो राहत आइहाल्छ नि भन्यो राहतले त हुँदैन नि त आफ्नो खुन पसिना चुहाएर कमाएको र मान्छेले दिँदाखेरिको पीडा त हामी गुमाएको मान्छेले पो थाहा हुन्छ त अरूलाई थाहा हुँदैन भन्नेलाई त पीडित भयो के गर्नु पैसा आइरहेछ उनीहरूलाई सामान दिइरहेछ भन्छ न त्यो उहाँहरूको सोचाइ एकदमै गलत हो क्या हामी हिजो पनि एउटा पसिना चुहाएर दुःख गरेर खाने मान्छे हामी दुःखमै रमाउने मान्छे हामीलाई अरूले दिएर यताउता भन्ने खुसी त छैन खुसी भन्दा नि उहाँहरूले यसरी हेल्प गर्नुभएकोमा मन शान्ति त छ ल होस् आफ्नो दाजुभाइ भएर हेल्प त गर्यो तर आफूले नै दुःख गरेर आफू सन्तुष्टि जे थियो त्यसमै रमाउने एउटा हाम्रो संसार थियो नि त आज त्यो गुमाउनु पर्यो त्यसकारण धेरै नै दुःख लाग्छ अब यो ठाउँ हेर्नु हिजो अस्ति तपाईँहरूले यसरी हेर्दाखेरि खोला थम्याउन सक्ने थिएन कि यो 16 गतेको बाढीले त यो के भन्छ साउनको 16 गतेको बाढीले झन् यो पुरै बराबर बनाइसकेको छ अब त्यो माथि त्यो डाँडा भाँसिएको छ त्यो के गरी यहाँबाट हाम्रो यहीँको स्थानीय चाहिँ 2 जना भयो म र मेरो आमा अनि यहाँ तलतिर लगेछ 13-14 धुरी लग्यो अनि हाम्रो यही ठाउँमा भन्नुपर्दा आमा र मेरो अब चाइनिज क्याम्प यताउता गर्दाखेरि 50-60 धुरी नै लग्यो यहाँ पनि चाइनिज क्याम्प हजुर धुरी अब जाउँ के अरे गाउँलेको होइन कि त्यो कम्पनीको 50-60 धुरी अझै बढी लग्यो सर यहीँ थियो केही नभए 30-35 धुरी यहीँ थियो हामीसँग नि माथि थियो उनीहरूको 4-5-6वटा क्याम्प थियो सर त्यो सबै अब ध्वस्त भइसक्यो अनि त्यस कारणले हस् धन्यवाद हजुरहरूलाई सबैले मेन मेलम्चीको ड्याम चाहिँ यतातिर हो जुन हाम्रो यो खानेपानी हेलम्बु मेलम्चीको खानेपानी जुन हाम्रो काठमाडौँ मेलम्ची खानेपानी आयोजना भनेर भनिन्छ त्यसको ड्याम चाहिँ त्यो कुनामा छ र त्यो माथिको त्यो डाँडादेखि चाहिँ हाम्रो यो 78-3-1 गते र 17 गतेको एकदम विनाशकारी बाढी आएको थियो र अहिलेको अवस्था हेर्दाखेरि पनि अझै पनि आउन सक्ने एकदम विज्ञहरूको उहाँहरूको चाहिँ त्यस्तो भनाइ राख्नु भएको छ त्यो कारणले हाम्रो यो एरियामा चाहिँ अहिले समस्या त एकदम धेरै छ भोलि अब कतैबाट बिरामी भइहाल्यो भनेको खण्डमा पनि हामीले यहाँबाट अब उहाँहरूलाई हस्पिटलसम्म लानाले पनि एकदम बाटोघाटोको समस्या त्यस्तै छ अनि अब अहिले चाहिँ हाम्रो चिउरी खर्काबाट चाहिँ अब हाम्रो यहाँको युवाहरू मिलेर गएर अलि गोरेटो बाटो चाहिँ सम्पन्न गर्न सकेका छौँ हैन त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ गोरेटो बाटोको मात्रै एउटा बाटो रहेको छ त्यहाँबाट मात्रै हामी यहाँ पुग्न सक्छौँ अरू म अब यो बाटो त मैले त अहिलेसम्म हिँडेको छैन हैन भन्नाले अब त 25-30 वर्ष भइसक्यो यो बाटो म त हिँडेको छैन हैन अब यो तल्लो बाटो हामी आउँदाखेरि चाहिँ तल्लो बाटो जुन अहिले गाडीको बाटो नै सञ्चालनमा थियो अब कतैबाट गाडीहरू नआएको खण्डमा पनि हिँडेर तलमाथि आवत जावत गर्ने चाहिँ हाम्रो यो मेन गाडीको बाटो नै हो म लाक्पा लामा यही तिम्बुकै हो म पनि अब त्यही हो अब हेलम्बु चाहिँ अब पहिला अब भुइँचालोपछि पनि अलि एकदमै अब राम्रै भएर आएको थियो भुइँचालो गएर त्यति क्षति भएर पनि अलिक राम्रो भएर आएको थियो तर पनि अब फेरि यो बाढीले चाहिँ एकदमै खतमै पार्यो अब त्यही अब विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ यति सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद अब हेलम्बु चाहिँ अब पहिलाको भन्दा धेरै नै विकटै भइसक्यो भने पनि हुन्छ अब बाटोघाटो केही छैन बगरे आउनुपर्ने हिँडेर बुढाबुढी त अहिले त हिँड्नु सक्ने स्थिति छैन अहिले अब यस्तो अवस्था भइसकेको छ अब हेरौँ के हुन्छ अब सरकारले पनि के गर्छ हाम्रो हेलम्बु पालिकाहरूले अब यताउता अब उनीहरूले केही गरिदियो भने धेरै नै फरक नि पहिला अब त सबै अब बाटोघाटो राम्रै थियो सबै अब यस्तो यो बाढी आएर त अब बाटै छैन अब यहाँ त मान्छे आउने स्थिति छैन अब विदेशी त के आउने अब आफ्नै गाउँको मान्छे आउने स्थिति छैन बुढोपाका अब के बिमार भयो भने अब हस्पिटलसम्म पुर्याउन सक्ने स्थिति छैन अब त्यस्तो हालत भइसकेको छ अब हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको अन्तर्राष्ट्रिय शाखा बेल्जियमद्वारा सङ्कलित राहतमा सहयोग गर्ने महानुभावहरू सोलुखुम्बु रिङमुका फुर्बा शेर्पा हाल जर्मनबाट 299.99 युरो त्यस्तै गरी सोलु गोराखानीका मिङमार रिन्जे शेर्पा र साङ्गे शेर्पा हाल बेल्जियमबाट 150 युरो सोलुका कर्मा लामा शेर्पाको परिवारबाट 125 युरो जो बेल्जियममा हुनुहुन्छ त्यस्तै गरी दावा शेर्पा बेल्जियमबाट 125 युरो आङ नुर्बु र डोना शेर्पा मकालुको हुनुहुन्छ उहाँहरू हाल बेल्जियमबाट 121 युरो त्यस्तै गरी सोलुखुम्बुकी सार्किनी लामा शेर्पा हाल फ्रान्सबाट
121 युरो। रामेछाप बाम्ती भण्डार जारेनिकी छिरिङडोमा लामा शेर्पा हाल बेल्जियम 115 युरो। सोलुखुम्बु पासङलम्बु गाउँपालिका खुम्जुङका देन्डी शेर्पाको परिवारबाट 111 युरो हाल उहाँहरू बेल्जियममा हुनुहुन्छ। त्यस्तै गरी बेल्जियमबाट दया सिग्देल गुरुङ 115 युरो। सोलुखुम्बुका लाक्पा शेर्पाको परिवारबाट 105 युरो, उहाँहरू पनि हाल बेल्जियममा हुनुहुन्छ। त्यस्तै गरी सोलुखुम्बु दुधकुण्ड नगरपालिका लेखानेका देन्डी लामा शेर्पाको परिवार हाल बेल्जियमबाट 105 युरो। सोलु दुधकुण्ड नगरपालिका फेराका दावा फिन्जो शेर्पाको परिवारबाट 101 युरो, उहाँहरू पनि बेल्जियमबाट हुनुहुन्छ हाल। पासङलम्बु गाउँपालिका खुम्जुङ सोलुखुम्बुका लाक्पा दोर्जी शेर्पाको परिवार यानि कि लाक्पा दोर्जी शेर्पा र पेमा याङडी शेर्पा हाल बेल्जियमबाट 101 युरो। त्यस्तै सोलुखुम्बु दुधकुण्ड नगरपालिका भेनी 4 घरेका पेम्बा दोर्जी शेर्पाको परिवार हाल बेल्जियम 101 युरो। ओखलढुङ्गा जिल्ला खिजीदेम्बा गाउँपालिका पतालेका देन्डी शेर्पाको परिवार हाल बेल्जियम 100 युरो। त्यस्तै क्यामा रामेछापका पेम्बाछिरी शेर्पाको परिवार हाल बेल्जियम 65 युरो। त्यस्तै गरी सोलुखुम्बु खुम्बु पासङलम्बु गाउँपालिका खुम्जुङ कि आङ छिरिङ शेर्पा हाल बेल्जियमबाट 55 युरो। त्यस्तै गरी सोलुखुम्बुकै खुम्बु पासङलम्बु गाउँपालिका चौरी खर्काकी छिरिङडोमा शेर्पाको परिवार हाल बेल्जियमबाट 55 युरो। सोलु दुधकुण्ड नगरपालिका फेराका रिन्जी पासङ शेर्पाको परिवार हाल बेल्जियम 55 युरो। लिखुपिके गाउँपालिका भगान्जेकी दिकु शेर्पा हाल बेल्जियमबाट 55 युरो। त्यस्तै गरी सोलु दुधकुण्ड नगरपालिका मापुङका कान्छा शेर्पाको परिवार हाल बेल्जियम 55 युरो। रामेछाप खसरुबासका जेबी शेर्पाको परिवार हाल बेल्जियमबाट 55 युरो। त्यस्तै गरी सोलुखुम्बु दुधकुण्ड नगरपालिका छुनाकपुका फुर्बा लामा शेर्पा हाल बेल्जियमबाट 51 युरो सहयोग प्राप्त भएको देखिन्छ। सोलुखुम्बु दुधकुण्ड नगरपालिका जुन बेसीका मिङमार लामा शेर्पा हाल बेल्जियमबाट 51 युरो। सोलु दुधकुण्ड नगरपालिका सुमजिङमा कि पेमा शेर्पा हाल बेल्जियमबाट 51 युरो। सोलु दुधकुण्ड नगरपालिका रिङमो थलज्याङमा का पेम्बा शेर्पाको परिवार हाल बेल्जियम 51 युरो। सोलु दुधकुण्ड नगरपालिका केरुङका आङ बाबु शेर्पाको परिवार हाल बेल्जियमबाट 51 युरो सहयोग प्राप्त भएको देखिन्छ। त्यस्तै गरी मकालुका ngवाङ र दावा छिकी शेर्पा बेल्जियमबाट 51 युरो। सरउट लुटेन्स बेल्जियमबाट 50 युरो सहयोग प्राप्त भएको छ। त्यसै गरी सोलु दुधकुण्ड नगरपालिका मापुङका आङ छिरिङ शेर्पाको परिवार हाल बेल्जियमबाट 50 युरो प्राप्त भएको छ। त्यसै गरी बेल्जियममा रहेका विद्यार्थी ठिजेन शेर्पाबाट 21 युरो। सोलु दुधकुण्ड नगरपालिका फेराका लाक्पा ग्याल्जेन शेर्पाको परिवार हाल बेल्जियमबाट 50 युरो। सिन्धुपाल्चोक गोर्खाली कि निमा याङजी शेर्पाको परिवार हाल बेल्जियमबाट 51 युरो। दोलखा जिल्ला जिरी नगरपालिका वडा नम्बर 2 श्यामाका पेम्बा शेर्पाको परिवार हाल बेल्जियमबाट 50 युरो प्राप्त भएको छ। त्यस्तै गरी सोलु दुधकुण्ड नगरपालिका मापुङका आङ गेलु शेर्पाको परिवार हाल बेल्जियम उहाँहरूबाट 35 युरो प्राप्त भएको छ। त्यस्तै गरी ओखलढुङ्गा खिजीदेम्बा 9 छेर्मादिङका निमा ओङछु शेर्पाको परिवार हाल बेल्जियमबाट 35 युरो। सोलु दुधकुण्ड नगरपालिका लोदिङका फुर्बा शेर्पा हाल बेल्जियमबाट 31 युरो। त्यसै गरी सोलु दुधकुण्ड नगरपालिका सलुङका काजी शेर्पाको परिवार हाल बेल्जियमबाट 25 युरो यो राहतमा उहाँहरूले सहयोग गर्नुभएको छ। त्यस्तै गरी कोसीपारी काभ्रे बुम्लु गाउँपालिका कि सपना लामा हाल बेल्जियमबाट 25 युरो प्राप्त भएको छ। यी मनकारी नेपालीहरूले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाका बाढी पहिरो पीडित नेपालीहरूलाई अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहयोग गर्नुभएको छ, उहाँहरूको परिवारलाई सहयोग गर्नुभएको छ। यो अभियानको नेतृत्व बेल्जियममा रहेको हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले गरेको छ। यो उहाँहरूको पहल कदमीमा उहाँहरूको नेतृत्वदायी भूमिकामा यो काम सम्पन्न भएको छ।